साथीहरू नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज पनि म तपाईँहरू सामु कृषि विकास ब्याङ्कको तयारीको लागि नमुना सेट 3 लिएर आएको छु। यसभन्दा अगाडिको श्रृङ्खलामा मैले सोधेको क्वेसन अफ द सेटमा सही जवाफ दिनुभएको छ तुलसी खनालज्यूले। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। र यो सेटमा पनि यस्तै क्वेसन अफ द सेट राखेको छु, जहाँ तपाईँको नाम मैले वाचन गर्नेछु नेक्स्ट एपिसोडमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियो तपाईँले फर्स्ट टाइम देख्नुभएको छ भने तपाईँहरूलाई जानकारी गराएँ। मैले प्रत्येक सेटमा एउटा क्वेसन अफ द सेट राखेको छु, जसमा तपाईँहरूले आफ्नो एन्सर कमेन्ट बक्समा दिनुपर्नेछ र जसले अगाडि सही उत्तर दिनुहुन्छ म उहाँको नाम नेक्स्ट एपिसोडमा लिनेछु। यही प्रक्रियाबाट नाम एनाउन्स गर्नेछु र आउँदा दिनहरूमा तपाईँहरूको माया अलि धेरै पायो भने मैले प्राइजको व्यवस्था सहितको क्वेसन सेट राख्नेछु। सो ढिला नगरी लागौँ आजको यस एपिसोडतिर। सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस अवश्य गरिदिनु होला। लागौँ आजको यस श्रृङ्खलातिर। साथीहरू पुनः स्वागत गर्न चाहन्छु यो एपिसोडमा। यसमा मैले एडिभिएलको जिके प्रिपरेसनको लागि अनलाइन प्रिपरेसन क्लास मैले उपलब्ध गराएको छु, जसमा 25 क्वेसनको सेट रहेको छ। पाठ्यक्रममा आधारित भएर बनाएको क्वेसन सेट हो यो। सो एकदम तपाईँहरूलाई काम लाग्न सक्छ, हेरिदिनु होला। सो प्रश्न नम्बर 1 लागौँ। प्रश्न नम्बर 1 रहेको छ, ग्रिनविचको समय केमा देखाइन्छ? प्रश्न फेरि एकपटक, ग्रिनविचको समय केमा देखाइन्छ? यसको सही उत्तर रहेको छ क्रोनोमिटरमा। ग्रिनविचको समय क्रोनोमिटरमा देखाइन्छ। यसै गरी प्रश्न नम्बर 2, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित विमानस्थल कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित विमानस्थल कुन हो? यसको सही उत्तर रहेको छ स्याङबोचे। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित विमानस्थल स्याङबोचे विमानस्थल हो। यसै गरी प्रश्न नम्बर 3, कम वर्षामा पनि खेती गर्न सकिने माटो कुन हो? प्रश्न फेरि एकपटक, कम वर्षामा पनि खेती गर्न सकिने माटो कुन हो? यसको सही उत्तर रहेको छ तलैया माटो। कम वर्षामा पनि खेती गर्न सकिने माटो तलैया माटो हो। यसै गरी प्रश्न नम्बर 4, रातो लालीगुराँसलाई लालीगुराँस भनिन्छ भने सेतो लालीगुराँसलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, रातो लालीगुराँसलाई लालीगुराँस भनिन्छ भने सेतो लालीगुराँसलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ चिमाली। रातो लालीगुराँसलाई लालीगुराँस भनिन्छ भने सेतो लालीगुराँसलाई चिमाली भनिन्छ। यसै गरी प्रश्न नम्बर 5, जिल्ला सङ्ख्या कम भएको प्रदेश कुन हो? प्रश्न फेरि एकपटक, जिल्ला सङ्ख्या कम भएको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ प्रदेश 2। जिल्ला सङ्ख्या कम भएको प्रदेश 2 हो। यसै गरी प्रश्न नम्बर 6, विक्रम सम्वतको अङ्ग्रेजी बिसीको रूप बिफोर क्राइस्ट हो भने इस्वी सम्वतको अङ्ग्रेजी रूप एडीको पुरा रूप के हो? प्रश्न फेरि एकपटक, विक्रम सम्वतको अङ्ग्रेजी बिसीको पुरा रूप बिफोर क्राइस्ट हो भने इस्वी सम्वतको अङ्ग्रेजी रूप एडीको पुरा रूप के हो? यसको सही उत्तर रहेको छ एन्नो डोमिनी। विक्रम सम्वतको अङ्ग्रेजी रूप बिसीको पुरा रूप बिफोर क्राइस्ट हो भने इस्वी सम्वतको अङ्ग्रेजी रूप एडीको पुरा रूप एन्नो डोमिनी हो। यसै गरी प्रश्न नम्बर 7, झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? प्रश्न फेरि एकपटक, झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्?
यसको उत्तर रहेको छ राजा नरेन्द्र देव। जालमा बुट्टा राख्ने चलन चलाउने राजा नरेन्द्र देव हुन्। यसै गरी प्रश्न नम्बर 8, नेपालको पुरानो धर्म कुन हो? प्रश्न फेरि एकपटक, नेपालको पुरानो धर्म कुन हो? यसको सही उत्तर रहेको छ शैव। नेपालको पुरानो धर्म शैव हो। यसै गरी प्रश्न नम्बर 9, महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति कुन हो? प्रश्न फेरि एकपटक, महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति कुन हो? यसको सही उत्तर रहेको छ पूर्णिमाको जलधि। महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति पूर्णिमाको जलधि हो। यसै गरी प्रश्न नम्बर 10, डफला कुन जातिको प्रचलित बाजा हो? प्रश्न फेरि एकपटक, डफला कुन जातिको प्रचलित बाजा हो? यसको सही उत्तर रहेको छ यादव। डफला यादव जातिको प्रचलित बाजा हो। यसै गरी प्रश्न नम्बर 11, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 7 सदस्य। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा 7 सदस्य रहने व्यवस्था छ। यसै गरी प्रश्न नम्बर 12, दीर्घकालीन सोच 2021 को मूल नारा के छ? प्रश्न फेरि एकपटक, दीर्घकालीन सोच 2021 को मूल नारा के छ? यसको उत्तर रहेको छ समृद्ध नेपाल सुखी नेपाली। दीर्घकालीन सोच 2021 को मूल नारा समृद्ध नेपाल सुखी नेपाली रहेको छ। यसै गरी प्रश्न नम्बर 13, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा कति प्रतिशत साक्षरता कायम रहेको छ? प्रश्न फेरि एकपटक, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा कति प्रतिशत साक्षरता कायम रहेको छ? यसको सही उत्तर रहेको छ 65.9%। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा 65.9% साक्षरता कायम रहेको छ। यसै गरी प्रश्न नम्बर 14, पदार्थ र ऊर्जाका सम्बन्धका आधारमा एटम बम निर्माण गर्ने वैज्ञानिक को हुन्? प्रश्न फेरि एकपटक, पदार्थ र ऊर्जाका सम्बन्धका आधारमा एटम बम निर्माण गर्ने वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। पदार्थ र ऊर्जाका सम्बन्धका आधारमा एटम बम निर्माण गर्ने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन हुन्। यसै गरी प्रश्न नम्बर 15, कोपाको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न फेरि एकपटक, कोपाको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ सन् 1916 अर्जेन्टिनाबाट। कोपाको सुरुवात सन् 1916 अर्जेन्टिनाबाट भएको हो। यसै गरी प्रश्न नम्बर 16, गभर्नरको नियुक्ति गर्न बनेको सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, गभर्नरको नियुक्ति गर्न बनेको सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अर्थमन्त्री। गभर्नरको नियुक्ति गर्न बनेको सिफारिस समितिको अध्यक्ष अर्थमन्त्री हुने व्यवस्था छ। यसै गरी प्रश्न नम्बर 17, बिएएफआइए बाफियाको पूरा रूप के हो? प्रश्न फेरि एकपटक, बाफियाको पूरा रूप के हो? यसको सही उत्तर रहेको छ ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन एक्ट। बिएएफआइए बाफियाको पूरा रूप ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन एक्ट हो। यसै गरी प्रश्न नम्बर 18, प्रतिपत्रको कारोबार गर्न पाउने अधिकार कुन वर्गको बैङ्कलाई छ? प्रश्न फेरि एकपटक, प्रतिपत्रको कारोबार गर्न पाउने अधिकार कुन वर्गको बैङ्कलाई छ? यसको सही उत्तर रहेको छ क वर्गको बैङ्क। प्रतिपत्रको कारोबार गर्न पाउने अधिकार क वर्गको बैङ्कलाई छ। यसै गरी प्रश्न नम्बर 19,
कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति सम्बन्धी सम्पूर्ण कागजपत्र कसको जिम्मामा रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक। कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति सम्बन्धी सम्पूर्ण कागजपत्र कसको जिम्मामा रहने व्यवस्था छ? यसको सही उत्तर छ सदस्य सचिव। कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति सम्बन्धी सम्पूर्ण कागजपत्र सदस्य सचिवको जिम्मामा रहने व्यवस्था छ। यसै गरी प्रश्न नम्बर 20। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ राजपत्र प्रथम श्रेणीको निजामती कर्मचारी अथवा सहसचिव। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख राप प्रथम श्रेणीको निजामती कर्मचारी सहसचिव हुने व्यवस्था रहेको छ। यसै गरी प्रश्न नम्बर 21। कसैले पनि ढुकुटीको कारोबार गर्न वा गराउन नहुने व्यवस्था कुन दफामा छ? प्रश्न फेरि एकपटक। कसैले पनि ढुकुटीको कारोबार गर्न वा गराउन नहुने व्यवस्था कुन दफामा छ? यसको सही उत्तर रहेको छ दफा 14 क। यसै गरी प्रश्न नम्बर 22। हाल नेपालमा रहेका वाणिज्य बैङ्कहरूमध्ये कतिवटा बैङ्कहरूमा विदेशी लगानी कायम रहेको छ? प्रश्न फेरि एकपटक। हाल नेपालमा रहेका वाणिज्य बैङ्कहरूमध्ये कतिवटा बैङ्कहरूमा विदेशी लगानी कायम रहेको छ? यसको सही उत्तर रहेको छ 4 वटा। हाल नेपालमा रहेका वाणिज्य बैङ्कहरूमध्ये 4 वटा बैङ्कहरूमा विदेशी लगानी कायम रहेको छ। यसै गरी प्रश्न नम्बर 23। विश्व बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक। विश्व बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ वासिङटन डिसी। विश्व बैङ्कको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ। यसै गरी प्रश्न नम्बर 24। विनिमय पत्र लेख्ने वा खिच्ने व्यक्तिलाई के भनिन्छ? प्रश्न फेरि एकपटक। विनिमय पत्र लेख्ने वा खिच्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ड्रअर। विनिमय पत्र लेख्ने वा खिच्ने व्यक्तिलाई ड्रअर भनिन्छ। यसै गरी प्रश्न नम्बर 25, यो सेटको अन्तिम प्रश्न। चल्ती खाताको सुरुवात कहाँबाट भएको हो? प्रश्न फेरि एकपटक। चल्ती खाताको सुरुवात कहाँबाट भएको हो? यसको सही उत्तर रहेको छ बेलायत। चल्ती खाताको सुरुवात बेलायतबाट भएको हो। यसै गरी यो सेटको क्वेसन नम्बर सेट रहेको छ। एटिएम कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैङ्क कुन हो? प्रश्न फेरि एकपटक। एटिएम कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैङ्क कुन हो? तपाईँलाई यदि एन्सर थाहा छ भने, उत्तर थाहा छ भने कमेन्ट बक्समा अवश्य छोड्नुहोला। तपाईँको नाम मैले नेक्स्ट एपिसोडमा लिउनेछु र आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेटौँला। तपाईँसम्मको लागि यस च्यानललाई साथी बनाउनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, च्यानललाई साथीहरूसँग सेयर गर्नुहोस्। भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन।